अनि रिसेन्टली टिकटकले ठुलो भनेको थियो नि अस्ति के अरे ठुलो लसुट फेस गरेको थियो के बारेमा कोपा एक्ट छ नि हामीले युट्युबमा अपलोड गर्दाखेरि कोपा एक्टमा राख्नुपर्छ नि चिल्ड्रेन गाइडलाइन्स एक्ट के 13 अनि टिकटकले चाहिँ 13 इयर ओल्ड भन्दा तलको बच्चाहरूको डेटा सबै कलेक्ट गरेर टिकटकबाट अनि डेटा माइनिङ भन्छ नि त्यसलाई बेचेछ क्या मिलियन्स अफ डलरमा बेचेछ अनि त्यसपछि त्यहाँबाट टिकटकलाई कति पेनाल्टी दिएको के मिलियन्स अफ डलर Hello everyone, you're watching Himalayan Nerds podcast. Well, my name is Deep. And my name is Sayas. And my name is Sayas. Okay, आज हामी टिकटकको बारेमा कुरा गर्ने है टिकटकको टिकटकको बारेमा कुरा गर्ने हैन टिकटकमा हेर्दै यहाँ धेरै के कुराहरु अहिलेसम्म हेर्नु हुँदैन टिकटकको भिडियोहरु नै हेर्नु है टिकटकमा लोगन पलको मात्रै हेर्छु भने आजकल किन लोगन पलको चाहिँ राम्रो लोगी पोल फ्यान टिकटक हजुरले हेर्नु हुन्न टिकटकको कुरा गरौँ हैन टिकटक सोशल मिडिया Okay, question or something. Generally, what do you think about TikTok? मान्छेहरुले TikTok युज गर्छन् नि बच्चादेखि लिएर बुढोसम्म अहिले नेपालमा सबले जन्मिने बित्तिकै TikTok अकाउन्ट खोलिदिन्छ नि what do you think about that? TikTok चाहिँ एकदम ठुलो डिस्ट्र्याक्सन जस्तो लाग्छ मलाई चाहिँ अब मान्छेहरु जति बेला डिस्ट्र्याक्ट भएर हुन्छ कोही न कोही केही तरिकाले डिस्ट्र्याक्ट भएर हुन्छ हैन केडाहरु गेम खेल्छन् मोबाइलमा PUBG फ्री फायरहरु केटीहरु स्पेशली टिकटकमा डिस्ट्र्याक्ट हुन्छन् एउटा डिस्ट्र्याक्सन हो कि तर अब त्यहाँ एउटा लेयर पनि छ जस्तो लाग्छ मलाई मैले पहिला पनि झन्डै 1 वर्ष अगाडितिर नेपालमा PUBG ब्यान गर्ने भन्ने कुरा भयो बेला मैले के भन्थे भन्दाखेरि अब नर्मली केटा मान्छेहरुमा सेन्स अफ डेन्जर चाहिरा हुन्छ कि उनीहरु हल्का के रे रिस्की कुरा गर्न मन लाग्छ के अब अहिलेको सोसाइटीमा त्यस्तो रिस्की कुरा गर्न पाउँदैन नि त हाम्रो सोसाइटीमा डरलाग्दो गर्न पाइदैन अब कि वारै जानु पर्यो वारमा कि आर्मीमा भर्ना हुनु पर्यो आर्मीमा त्यो सबैलाई चाहिँ अब गर्न नमिले त्यो सबै गर्न नमिलेको भएर चाहिँ सिमुलेसनबाट चित्त बुझाइराछन् के केटा मान्छेहरु चाहिँ त्यो PUBG फ्री फायर खेलेर प्रकारको सिमुलेसन त हो नि सेन्स अफ डेन्जर आउँछ नि त त्यहाँबाट एकदमै च्यालेन्ज मान्छेलाई च्यालेन्ज आयो फिलिङ अफ पर्पस च्यालेन्ज भयो भने आफू के रे हुन्छ नि के अचिभ गरे जस्तो लाग्दैन त्यही भएर त्यो च्यालेन्ज दिनलाई आफूले खेल्ने हो त्यो चाहिँ केटा मान्छेहरुको हैन केटी मान्छेहरुलाई त फेरि अब डेन्जर त्यस्तो मन पर्दैन नि त उनीहरु हल्का सेफ इन्भाइरोमेन्ट खोज्छ नि त सेफ इन्भाइरोमेन्टमा कसरी जान्छन् केटीहरु भन्दा आफूले कसरी सेफ बनाउँछन् भन्दाखेरि जो केटा अलिकति च्यालेन्जिङ छ अनि जो केटा अलिकति स्ट्रङ छ उनीहरुको अटेन्सन खोज्छन् नि उनीहरुले केटाहरुले अटेन्सन दियोस् भन्ने दिमाग हुन्छ केटी मान्छेहरुलाई अनि अटेन्सन कहाँबाट गेन गर्ने त टिकटकबाट I'm a savage classy moody garbage टिकटक केटीहरु धेरै केटी मान्छेहरुले किन टिकटक चलाउँछ भन्दा अटेन्सन गेन गर्नलाई मेरो थ्योरी चाहिँ त्यो भ्युअर बढ्छ त्यो त सोशल मिडिया इन जनरल पनि अटेन्सनकै लागि त हो नि सबै कुरा खासमा सोशल हुनलाई भनिन्छ हैन तर एक अटेन्सनको लागि मात्रै हो के मेन अटेन्सन फलोअर अब यो मैले अब धेरै साइकोलोजीको थ्योरीहरु पढेर त्यसको बारेमा रिसर्चहरु गरेर हैन गरेपछि चाहिँ के प्रब्लम हुन्छ भन्दा जब म टिकटक भिडियो हेर्छु नि सी थ्रु देम के अनि त्यसो मलाई रमाइलो लाग्दैन टिकटक भिडियोहरु हेर्नलाई त्यही भएर तर मलाई कुनै चाहिँ एकदमै इन्टरटेनिङ हुन्छ है टिकटक भनेको इन्टरटेनमेन्ट भ्यालु मात्रै हो केही पनि छैनहरु हैन त्यो रमाइलोको लागि मात्र बनाएको क्या मान्छेले पैसा चाहिँ कसरी कमाइरहेछन् टिकटकबाट भनेको एडहरु गर्ने होला नि त स्पोन्सर हुन्छ होला ब्रान्ड डिलहरु गर्ने होला
कहिलेकाहीँ अब फनी भिडियो मात्र नबनाएर कहिलेकाहीँ यसो कत्रा कुत्रो उनीहरूले त्यस्तो ब्रान्डेड भिडियो पनि बनाइरहेको हुन्छ होला, हामी त्यो चाहिँ हेर्दैन होला कि के हो थाहा छैन मलाई के थाहा अब मैले टिकटक म पनि खासै हेर्दिनँ, त्यो इन्स्टाग्राममा आइरहेको हुन्छ भिडियो त्यति मात्रै हेर्ने हुँदैन। कम्पिलेसनहरू होइन बेला बेला युट्युबमा त्यो त्यो एकदमै ट्रेन्डिङ भएको भिडियोहरू हुन्छ नि त्यति मात्रै हेर्ने हो, खासै हेर्दिनँ। अनि यो इन्डियन टिकटक के लास्टै त्यो यस्तरी फर्किन्छ अनि त्यसपछि हुन्छ नि त्यो किन भाषारी बनाउँछ नि त्यो त ऊ डब गरे होइन, त्यो डब स्म्यास भन्ने भएन कि त्यसलाई डब स्म्यास त गरे भइहाल्यो नि त्यो सर्ट त। टिकटक किन भन्नुभयो? टिकटकलाई को नाम चाहिँ किन टिकटक हो? के छ चाइनिज कम्पनीलाई टिकटक नाम हो, किन हो थाहा छैन। टिकटक भने त क्लक हो नि त, के टाइमिङ के म्यानेज गर्नुपर्छ र त्यो उसमा प्लेटफर्ममा टाइमसँग के रिलेटेड छ। पहिला त म्युजिकली थियो नि, खासमा म्युजिकलाई रिब्रान्ड गरेर टिकटक बनाएको हो नि। हो र म्युजिकली छैन है? म्युजिकली छ, यो म्युजिकली नै हो के टिकटक। बराबर त्यो अब डब स्म्यास चाहिँ एटलिस्ट मैले क्यारिकेचर मिमिक्री गरिरहेको छु भनेर एटलिस्ट एडमिट त हुन्छ नि डब स्म्यासमा। यो टिकटकमा चाहिँ मैले नयाँ क्रिएट गरिरहेको छु फिलिङ आउँछ कि मान्छेहरूले के भन्दो रहेछ भने ओरिजिनल प्रडक्टमा कपी गराएको हुन्छ सब लिपसिङ्क अलिकति मुख अलिकति बङ्गाएर अलिकति पाराम भनेर हाँस उठ्ने मलाई थाहा छ नि त्यस्तो एकदमै लेम ह्युमर के टिकटक। अझै यस कुनै भिडियोमा पछाडि एउटा लाफ्टर ट्र्याक हालिदिन्छ नि त्यो फुटाइदिनु जस्तो लाग्छ मलाई चाहिँ, कस्तो छ भने त्यस्तो मान्छे ट्राई हार्ड मान्छेहरू टिकटकमा ल के हुन्छ कि भनेर हँसाउनु जबरजस्ती हँसाउनु खोज्ने कि fucking waste of time। अनि रिसेन्टली टिकटकले ठुलो ऊ भनेको थियो नि अस्ति के अरे ठुलो लसुट फेस गरेको थियो के बारेमा? कोपा एक्ट छ नि, हामीले युट्युबमा अपलोड गर्दाखेरि कोपा एक्टमा राख्नुपर्छ नि, चिल्ड्रेन गाइडलाइन्स एक्ट के 13। अनि टिकटकले चाहिँ 13 इयर ओल्ड भन्दा तलको बच्चाहरूको डेटा सबै कलेक्ट गरेर टिकटकबाट अनि डेटा माइनिङ भन्छ नि त्यसलाई बेचेछ क्या, मिलियन्स अफ डलरमा बेचेछ। अनि त्यसपछि त्यहाँबाट टिकटकलाई कति पेनाल्टी दिएको कि मिलियन्स अफ डलर। कति वर्षको भन्दा मुनिको डाटा रे बच्चाहरु? 13 इयर ओल्ड भन्दा मुनिको प्यारेन्टको कन्सेन्ट बिना त्यो डेटा चाहिँ युज गर्न पाइँदैन के कुनै पनि कम्पनीले। त्यो त अनि त्यो एक्ट भाइलेट गरेछ, ठुलो लसुट फेस गरेछ, रिसेन्टली हो यो कुरा। अनि त्यसपछि त्यही भन्छु कि नेपालीहरू अहिले भर्खर धेरै टिकटक अनि युट्युब चल्न थालेको नि त, अनि बच्चाहरूलाई त्यतिर लगाइदिने, सानो बच्चामै टिकटक बनाउन थाल्ने हुन्छ नि। चाइनाले कति डेटा कलेक्ट गरेर होला कि। चाइनासँग मान्छेहरूको फेसियल डिटेलदेखि लिएर भोइस कस्तो छ, अनि यो मान्छेको नेचर कस्तो छ, अनि फ्युचरमा यसले के गर्न सक्छ भने प्रेडिक्ट गर्ने क्यापेबिलिटी छ जस्तो लाग्छ मलाई त चाइनासँग। मलाई पनि छ जस्तो, किनकि यो एपहरूले फेसियल रिकग्निसनदेखि लिएर हुन्छ नि भोइस क्यामेरा सबै युज गरेर हुन्छ क्या। त्यो त हुनै छैन। अब फेसबुकमा हेर न, तिमी एउटा फोटो पोस्ट गर्छौ होइन, डु यु वान्ट टु ट्याग दिस गाई भनेर आइदिन्छ नि सिधै, त्यो मान्छे क्या फेसबुकले। त्यही भएर नि मार्क जुकरबर्गले पनि लसुट फेस गरेको थियो होइन, कहिले हो अस्ति। त्यो उसले नि डाटा डेटा माइनिङ यार धेरै पैसा आउँदो रहेछ नि डेटामा नि, डेटा मात्रमा कलेक्ट गरेर बेच्ने। के भन्नु टिकटक टिकटक किन युज गर्छन् त्यही भन्नु त। मान्छेहरूको एउटा बात छ नि, अब हामीले मेहनत गर्छौँ, पढ्छौँ अथवा काममा ध्यान दिन्छौँ, काममा एकदम हार्डवर्क गर्छौँ, बेला बेलामा इन्टरटेन हुनुपर्छ भन्ने बाहना हुन्छ नि मान्छेहरूले। बाहना गर्नुपर्छ, त्यो त गर्नुपर्छ, बेलाले इन्टरटेन हुनुपर्छ भनेर होइन। जति बेला नि इन्टरटेनमेन्ट मात्र झुन्डेको मान्छेले गएर भन्यो नि, त्यो उनीहरूले नि त्यही भने हुन्छ क्या, बेला बेला इन्टरटेन हुन्छ नि भनेर। त्यो जति बेला नि गरेर चाहिँ त्यो चाहिँ हेर्दै नि मान्छे।
बेला बेला भन्ने शब्द राखेको हुन्छ तर बेला बेला त्यो शब्दको रेस्पेक्ट पनि गर्नु पर्यो नि त जति बेला नि गरेर हुन्छ नि बेला बेला भनेर अनि केही सिकिरा भन्ने हुन्छ नि अहिलेको इन्टरटेनमेन्ट भ्यालुले सबै रिप्लेस गरिदिनु लाग्छ कि एजुकेसनल भ्यालुलाई हरेक चिजमा इन्टरटेनमेन्ट घुसाउनै पर्छ कि किनकि अटेन्सन ग्र्याब गर्नु पर्यो नि त होइन इन्टरटेनमेन्ट भएन भने त इन्ट्रेस्टिङ हुँदैन अनि त्यही भएर मान्छेको अटेन्सन ग्र्याब गर्नलाई प्रब्लम चाहिँ के हो भन्दाखेरि मान्छेहरू जसले अटेन्सन ग्र्याब गर्न खोजिरहेको हुन्छ नि उनीहरू आफै थाहा हुँदैन कि मैले अटेन्सन ग्र्याब गर्न ट्राई गरिरहेको छु भनेर त्यो सब सबकन्सियस हो कि त्यो सबकन्सियस त्यो यसको बारेमा मान्छेहरूलाई सिकाउनु नि पर्ने क्या त्यो हाम्रो इनर नेचरहरू यस्तो हुन्छ अनि के हामीलाई इमोसनले गाइड गरिदिनु भने कि सबकन्सियसले गाइड गरिदिनु अटो पाइलटमा जानु भएन हामी हुन्छ नि हामी कन्सियसलाई आफै पाइलट गर्नु पर्यो क्या हामीले अटो पाइलट गयो भने कन्सियसले त त्यो हामी पहिला बाँदरहरू हुँदाखेरि जस्तो छ त्यही नेचरमा जानु खोज्छ क्या हामी खालि अब बाँदर कम्युनिटीमा गयो भने फिमेलहरूले मेल अल्फा मेलहरूको अटेन्सन ग्र्याब गर्नु खोजिरहेको हुन्छ त्यही टेन्डेन्सी आयो नि मेलहरूले चाहिँ त्यही के अरे फाइट गर्ने एनआरकीहरू क्रिएट गर्ने आफू त भन्दा म ठुलो त्यस्तो टाइपको भइरहेको हुन्छ मेलहरूमा नि त्यो चाहिँ सोसल माइन्ड हो त्यो होइन चाहिँ कन्सियस छ अरू जनावर भन्दा भन्छ खै त त्यो टेन्डेन्सी देखाउँदैन त कसैले ह्युमन बिङ भन्न लागेकै भनेन त मान्छेहरू बाँदर जस्तो भयो बाँदरको नरिवल भनेको छ नि नरिवल भनेको चाहिँ छ के क्याटलिस्ट जस्तो हरेक चिजलाई 1 बिलियन युजर यार टिकटकको को हो त हाम्रो वर्ल्डमा जम्मा 7.5 बिलियन पपुलेसन छ 1 बिलियन युजर टिकटक चलाएर बसिरहेको लिप सिङ्क गर्दै सेपरेट इन्डिभिजुअल युजर के त एक्टिभ युजर चाहिँ कति मिलियन छन् तर डाउनलोड चाहिँ 1 बिलियन डाउनलोड छ के कतिले त दुई तीनटा अकाउन्ट बनाउँछन् नि त त्यो पनि हो यस्तो के दाइ 1 बिलियन युजर सब लिप सिङ्क गर्दै बस्ने कि अर्थमा हामी कति स्टुपिड ह्युमन हुन्छ के टिकटक त्यो भनेर याद आयो मलाई अब तिमी पहिलाको उसमा सोसाइटीमा जाऊ होइन युथहरूले होइन युथहरू कतिको भ्यालुएबल हुन्छ नि तिमी थाहा नै हुने कि युथहरूले डेभलपमेन्ट हाम्रो प्लानेट अथवा इच एन्ड इन्डिभिजुअलको कन्ट्रीहरू डेभलप गर्न कति हेल्प गरेर हुन्थ्यो कि आजकलको युथ छैन भने पुरै यस्तो यस्तो नचाहिने कुरामा इन्गेज भएर भएको छैन कि घरमा बसेको छ यस्तै हामी दुईजना हेर न हामी दुईजना काम छ त कि एकअर्कासँग बोलेको छ अहिले पो कमा छैन हामीले होइन अहिले पैसा कमायो नि रेभेन्यू सेभेन्यू के आएको छैन अब फर इक्जाम्पल रेभेन्यू आउनु थाल्यो भने हामीलाई यो जब जस्तै हुन्छ कि अनि दुईजना बोलेर पैसा कमाउने कि सोसाइटी कसरी डेभलप हुन्छ अनि सोसाइटीमा कन्ट्रिब्युट गर्दैन कि पहिलो कुरा सोच्न बाध्य हुनु पर्यो क्या मान्छेहरू सोच्दै नसोचे कि त कहाँ आउँछ क्या थटहरू सबैजना युट्युबमा लागेको छ सबैजना टिकटकमा लागेको छ कन्ट्री हाम्रो प्लानेट हाम्रो सिभिलाइजेसनले कसले अगाडि बढाउने अब अनि प्रब्लम के हो भन्दाखेरि एकजनाले टिकटक गर्यो अब मेजोरिटीले टिकटक युज गर्न थालेपछि होइन एक दुईजना मान्छे जसले गर्दैनन् जो चाहिँ हुन्छ नि सोचिरहेको हुन्छन् अब मतलब हुन्छ नि इन्टेलेक्चुअल मान्छे जिनियस मान्छेहरू हुन्छ तिनीहरू पनि बाध्य हुन्छ कि त्यसमै फलो गर्नु के भन्छ त्यसलाई त्यो वर्ड बिर्सेँ मैले कस्तो त्यो वर्डै बिर्सेँ मैले के भन्छ त्यसलाई के भन्छ भिससले नि गरेछ नि एउटा एक्सपेरिमेन्ट होइन नेपालमा चाहिँ लैलै अरूको लैलैमा लाग्नु भन्छ होइन लैलैमा लाग्यो अरूको लैलैमा इन इङ्ग्लिस भनेर हाल्ने कि गुगलमा इन्फ्लुएन्स भनौँ न अब 100 जनामा 90 जनाले टिकटक युज गर्छ अनि हामी एउटै ग्रुपमा काम गरिरहेछौँ भनेदेखि बाध्य हुन्छ नि 10 जनाका टिकटक यस्तो हो कि त्यो एउटा के प्याराडक्स छ तिमीले त्यो विश्वास भन्दा नि ब्रेन गेम मैले पहिलोचोटि होइन यस्तो हुन्छ कि हो ल्यान्ड अब एउटा क्वेसन सोध होइन ठुलो पब्लिकलाई हु इज द फर्स्ट पर्सन टु ल्यान्ड अन द मुन भनेर दुईटा अप्सन थियो होइन अप्सन ए र अप्सन बी एमा चाहिँ बज अल्ड्रिन अप्सन बीमा चाहिँ नील आर्मस्ट्रङ होइन अब तिमीलाई थाहा छ नि त राइट एन्सर नील आर्मस्ट्रङ हो भनेर अब त्यहाँ 20 जनाले बज अल्ड्रिन भन्दैन त्यो 21 जनाको जुन त्यो 21st इन्डिभिजुअल छ नि त्यसले नि बज अल्ड्रिन नै भन्छ कि नील आर्मस्ट्रङ थाहा हुँदा हुँदै पनि क्या
आफैलाई क्वेसन गर्न थाल्छ कि किनकि मेजोरिटी सबैले यो छ भन्ने हुन्छ नि त मेजोरिटी अब हामी सोसल इन्भाइरोमेन्टमा बसेर पहिलेदेखि सबैले जे माने त्यही मानेन मर्छ नि त मान्छेहरू हामी पहिला कम्युनिटी हुँदैन कम्युनिटी गरेर त एउटा बाँदरले ग्रुप भन्दा बाहिरको कुरा सोच्नु थाल्यो त्यो बाँदरलाई मार्छ कि त्यो ग्रुप जिउँदो हुनै दिँदैन एकदम चार्ल्स डार्विनको थ्योरीमा त्यही त छ नि हैन सर्भाइभल थ्योरीमा फिट हुन सकेन भने सोसाइटीमा मर्छ तर ह्युमन चाहिँ अलिकति कम्प्लेक्स बिइङ हो नि त हाम्रो के इन्ट्रिकेसिजहरू हुन्छ हाम्रो माइन्डमा हैन युनिक कुरा सोच्नु हुन्छ उनीहरूलाई त्यही भएर साइन्समा इन्ट्रेस्ट हुने अनि डिप नलेजमा इन्ट्रेस्ट हुने अथवा एकदम फ्युचरको बारेमा सोच्ने मान्छेहरूको त्यति साथी हुँदैन नि त त्यही भएर एकदम त्यो सोसाइटी भन्दा अलिकति एक्स्ट्रा हुन थाल्यो क्या त्यो अलिकति डेन्जर जस्तै सोसाइटीले हामीहरूलाई त्यही भएर त मुभीहरू साइन्टिस्टहरूलाई जहिले नेगेटिभ देखाएर हुन्छ म्याड साइन्टिस्ट यस्तो भयो त्यही मोस्ट अफ द साइन्टिस्टको धेरै साथीहरू हुँदैन नि हुँदैन साइन्टिस्टहरूको साथी त हुन्छ साइन्टिस्ट कम्युनिटीमा साथी हुन्छ आफ्नो टाइपको साथी तर हुन्छ नि जुन घुलमिल गर्ने टाइपको अब पछि त्यो प्रोफेसनल भइसकेपछि साथी बन्छ होला त प्रोफेसनल हुनुभन्दा अगाडिको त्यो जुन हस्लिङ पिरियड हुन्छ नि तिनीहरूमा साथी हुँदैन एकदम ट्रु के रे किनकि साथी हुनलाई अझै आउनु मलाई धेरै कुरामा अग्री पनि त गर्नु पर्यो धेरै कुरा मिल्नु पर्यो हैन अनि फेरि अब यो धेरै नलेज भएको मान्छेहरूले चाहिँ नलेज भएको हुन्छ अनि नचाहिने कुरा गरेर हुन्छ म्याक्सिमम मान्छेहरूले न भनिदिनु पर्छ होइन भने नि चित्त दुखाउँछ मान्छे बुझ्दैन उइने राइट म रङ फर इक्जाम्पल अब यही हेर न भगवान छ कि छैन कुराहरूमा होइन हामीलाई बच्चैदेखि भगवान यो भगवान त्यो भगवान यो भगवान त्यो भनेर हाम्रो दिमाग यसरी प्याटर्नमा विभ भएको छ नि त्यो सिलाएको छ कपडा सिलाउँदाखेरि यस्तो प्याटर्नले कपडा सिलाउँछ नि अब अर्को ट्रेलर आयो त्यो कपडा सिलाएको कपडालाई पुरै निकालेर अर्को तरिका सिलाउनु भन्दा त त्यो कपडा जलाएर अर्को कपडा नयाँ कपडा बनाउनु सजिलो हो नि त त्यस्तै अब हाम्रो दिमाग पनि बच्चैदेखि भगवान यो भगवान त्यो यस्तो भगवान भने यो भनेर सब हाम्रो दिमाग यस्तो प्याटर्नमा विभ भइसकेको छ होइन अब त्यो अनविभ गर्न एकदम गाह्रो छ क्या त्यो मेरो दिमाग चाहिँ कसरी अनविभ हो मैले अझसम्म बिलिभ गर्न सकेन क्या तर अलिकति म बच्चै हुँदाखेरिदेखि नै अलिकति भगवान अलिकति डाउट गर्न थालेर पहिलेदेखि कम भएर तर अलिकति ढिलो रिलिजन पछि चाहिँ भगवान भने हुँदैन भनेर चाहिँ म अहिले भगवानमा त्यो मान्दैन थिएँ मैले भगवान छ नै भनेर मलाई चाहिँ के लाग्छ रिलिजन अनि त्यसपछि भगवान हुन्छ नि त्यो चाहिँ हामीलाई के अप्सन दिएको जस्तो लाग्छ कि चान्स दिएको जस्तो लाग्छ कि हाम्रो चोइस त होइन नि रिलिजन हामीले आफूले म चाहिँ ल हिन्दूमा जान्छु म क्रिस्चियन बन्दिनँ भनेर मेरो चोइस होइन नि त मलाई त दिएको होइन नि त फ्यामिलीले एउटा चान्स दिएको जस्तो लाग्छ क्या डिसिप्लिन भाउ के अरे अगाडि राम्रो गर भनेर चान्स दिएको जस्तो लाग्छ किनकि चोइस त हामीले लिन सक्दैन सुरुदेखि नै बिग ब्याङ थ्योरीदेखिबाट नै हामीलाई चान्स दिएको जस्तो लाग्छ कि अर्थमा किन अर्थ अरू प्लानेट किन नगरेको त्यहाँनिर के अरे फर इक्जाम्पल हाम्रो एक्जिस्टेन्समा कसैको पछाडि हात छ जस्तो लाग्छ तिमीलाई चाहिँ त्यस्तो बिलिभ गर्न चाहिँ म एकदम छु क्या बिलिभ गर्छ त्यस्तोमा बिलिभ गर्न मन लाग्छ भनौँ अब बुझ्यो चाहिँ तर तिम्रो अब म हेरेँ यहाँनिर अब म अलिक चित्त दुखाउने कुरा थाल्छ है अब हेरेँ तिम्रो ब्रेनमा गएर हेरौँ है ब्रेनमा एउटा खोइ के पो पार्ट छ नाम बिर्सेँ मैले त्यसको त्यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो सेल्फ आइडेन्टिटीलाई प्रिजर्भ गर्नु खोज्छ खालि तिम्रो आइडेन्टिटीलाई तिमीलाई हल्का स्पेसल बनाउनु खोज्छ क्या आफूलाई अनि यो तिमीले अहिले जुनमा बिलिभ गर्छ भने नि म माथि बनाउनु कसैको हात छ भनेर त्यो आफूलाई स्पेसल टाइपको ट्रिट गर्न खोजेको क्या तिमीले खासमा त्यो ब्रेनको पार्ट तिमीलाई के गरी हटाइदिनु भने तिमी त्यसमा बिलिभै गर्न छोड्छौ कि बिलिभ भन्दा पनि मैले भन्न खोजेको खासमा बिलिभ गर्न मन लाग्छ क्या इफ द्याट वाज द केस द्याट वुड बी अलराइट भने जस्तो के बिलिभ किन गर्न मन लाग्छ भन्दा तिमीलाई मन चाहिँ किन लाग्छ बिलिभ किन गर्न It's a hard question. Because it helps you feel good, हैन? तिमीलाई अलिकति It seems right. राम्रो फिल हुन्छ के तिमीलाई. तिम्रो डोपामिन रिलिज हुन्छ के. तिमी खुसी हुन्छ के. अब यस्तो क्वेशन गर्न थालेको हामीले धेरै भएकै छैन. हामीले म्याक्सिमम टाइमहरु जंगलमा बिताएको छ हामी ह्युमन बिइङहरुले जंगलमा फरेस्टमा हन्टिङ एन्ड ग्यादरिङ गरेर
त्यस्तो सिचुएसनमा यस्तो कुराहरू त हामी सेफ हुँदैन। अनि त्यसपछि अब तर डे टु डे लाइफमा अगाडि नै बढिरहनु पर्छ हैन, हन्ट गर्नु पर्यो, उ गर्नु पर्यो। अनि त्यस्तो बेलामा हामीले माथि आकाशमा हामीलाई कसैले प्रोटेक्ट गरिरहेको छ भनेर सोच्यो भने फाइदा हुन्छ कि हामीलाई, कन्फिडेन्स हुन्छ कि। त्यही भएर भगवान भन्नेको कन्सेप्ट ओरिजिनेट भयो कि त्यहाँबाट। अहिले त चाहिँदैन नि त हामीले त्यस्तो त्यो सिचुएसन डिल गर्न अरू तरिका छ नि त, तर अहिले चाहिँदैन त्यस्तो। त्यो भयो। अनि अर्को नि भगवान कन्सेप्ट जोर्डन पिटरसनबाट के सिक्यो भन्दा अब भगवानमा मर्के बिलिभ गर्दै गर्दैन थियो होइन, त्यो ट्रेडिसनल खालको भगवानमा के जोर्डन पिटरसनले भगवानको डेफिनेसन चेन्ज गरिदियो कि भगवान भने के हो। अब शिव भगवानलाई हेरे है, द डिस्ट्रोयर होइन, बडी हेरे कस्तो दामी छ, ज्याक्ट बडी छ होइन। अनि त्यसपछि शिव भगवान होला। अनि एटिट्युड हेर न शिव भगवान पुरा सिरियस हुन्छ नि जति बेला नि, एकदमै म्यानली, अल्फा मेल हो त्यो भने आइडियलाइज भर्सन अफ अ म्यान हो के। एकदमै म बेस्ट भयो भने म कस्तो हुन्छु होला भनेर पहिलाको मान्छे हिन्दू मान्छेहरूले इमेजिन गर्यो शिव भगवान भनेर के। अनि हो त्यो आफ्नै आइडियलाइज भर्सनलाई भगवान मान थाल्यो क्या मान्छेहरूले, त्यसलाई बस्न थाल्यो। किनभने अब त्यो तिमीले आइडियलाइज भर्सन बनाएर एउटा पिक्चरमा राख्दियो होइन, तिमीले आफूले त्यो पिक्चरसँग कम्पेयर गर्न थाल्यो भने भोलि पर्सि तिमी त्योसँग त्यो लेभलसम्म पुग्छौ कि भन्ने होप के त्यो तिमी डेभलपमेन्ट ट्र्याकमा गयो क्या। त्यो भगवान तिमीले त्यो राखेन भने तिमीले आफूलाई कोसँग कम्पेयर गर्ने हो। भगवान कन्सेप्ट भित्र सबकन्सियसली त्यसरी कन्सेप्ट निस्क्यो। अब बाहिर त अब के छ अब यस्तो साँच्चीकै छ जस्तो लाग्छ हामीलाई कन्सियसली होइन, सबकन्सियस त्यस्तो भइरहेछ क्या। हामीले आफूलाई डेभलप गर्न एउटा पर्सनालिटी क्रिएट गर्यौँ, अब हामी यस्तो प्लान गरेको थियो सबकन्सियसली। कृष्ण अल्टिमेट गोल शिव हो। अब नर्मली अब केटा कुरा गर्दाखेरि केटा मान्छेहरूलाई धेरै केटीहरू गर्लफ्रेन्डहरू बनाउन रहर लाग्छ हो भन न। कृष्ण भगवान त्यहीबाट त ओरिजिनेट कति कोटी रे कति कृष्ण भगवान भने के हो आइडियलाइज भर्सन अफ अ प्ले बोय हो कि प्ले बोय एकदम। कति हजारवटा के थियो रे त्यसको कृष्ण भगवान कति 32 कोटी हैन के मैले बिर्से यार त्यही हैन टन्नै थियो नि कृष्ण भगवानको आइडियलाइज त्यहाँबाट भयो कि कृष्ण भगवान निस्कियो। कृष्ण भगवान चाहिँ को भन्दाखेरि विष्णु र ब्रह्मा भने चाहिँ त्यही अलिकति डिप सोच्ने टाइपको के साइन्टिस्टसँग रिलेट गर्छ जस्तो लाग्छ। ब्रह्मा भने क्रिएसनिस्ट हो नि त, इन्भेन्टर टाइप हो नि त। इन्जिनियरहरूले ब्रह्मालाई मन पराउने होला, पुरानो इन्जिनियर क्रिएट गरे होला। विष्णु चाहिँ म्यानेजर जस्तो के विष्णु म्यानेजर कि फिलोसोफर खै के थाहा छैन। विष्णु जस्ट एउटा कन्सेप्ट हो कि आइडियल कन्सेप्ट हो कि बेस्ट भर्जन अफ अ कन्सेप्ट हो। अनि त्यो चाहिँ ह्युमन स्ट्रक्चर दिएको त्यो कन्सेप्टलाई हामीले किनभने हामीले रिलेट गर्न सक्छौँ नि त। कन्सेप्ट मात्र भन्यो भने त हामी के हो त्यो कसरी रिलेट गर्ने कसरी त्यहाँसम्म पुग्ने थाहा हुँदैन नि। ह्युमन फर्म दियो कि दिएर त्योसँग कम्पेयर गर्न थाल्यो कि हामीले आफूलाई। मलाई चाहिँ के लाग्छ भने यो जुन पर्सनालिटीहरू छ नि इएनटी जे हामी कुरा गर्छौँ नि हाम्रो डिफ्रेन्ट काइन्ड अफ पर्सनालिटी त्यो पनि लास्टमा यही हुन्छ नि हाम्रो रिलिजनमै रिलेट गर्न मिल्छ किनभने इन्टरनेट हुँदाखेरि हामी इन्टरनेट नहुँदाखेरि केहीमा त टाइम बिताउनु पर्थ्यो। हामीले आफूसँग धेरै टाइम बिताउँथ्यो कि इन्टरनेट नहुँदाखेरि सोच्ने टाइम एकदमै हुन्थ्यो हामीसँग। सोचेर दिमाग यस्तो कुरा निकाल्छ त्यो इमेजिन गर्न सक्दैन कि। यस्तो त्यो इमेजिनेसनहरूको एउटा बेस्ट भर्जन हो कि भगवानहरू भने। अनि तर त्यो इमेजिनेसन चाहिँ कहाँबाट निस्किरहेको हुन्छ भन त। इमेजिन कहाँ तिम्रो पर्सनालिटी हुन्छ नि त्यसले इमेजिन गरे हो नि त। तिम्रो एउटा इएनटिजेले एउटा पर्सनालिटी इमेजिन गर्छ, आइएनटिजेले अर्को पर्सनालिटी इमेजिन गर्छ, छुट्टैको अर्को छुट्टै इमेजिनेसन हुन्छ। अनि त्यो उनीहरूले इमेजिन गरेको त्यो पिक्चर निस्किन्छ नि त्यो पिक्चरले चाहिँ के डिस्क्राइब गरेर उनीहरूको पर्सनालिटी डिस्क्राइब गरिरहेको छ कि खासमा। अनि कतिवटा भगवान हिन्दुसमा भगवान हाम्रो कति भगवानै भगवान छन् धेरै भगवान चाहिने नचाहिने भगवान। त्यो भने चाहिँ के भन्दाखेरि मान्छेहरूले धेरै सोचे कि आफ्नो ओपिनियनहरूलाई धेरै ह्युमन फर्ममा कन्भर्ट गरे। कसैलाई धनी हुन मन थियो त्यही भएर कुबेर बनायो होला, कसैलाई राजा होइन त्यही भएर इन्द्र भगवान बनायो होला धेरै। अनि अरू को छ भगवान त्यस्तो
क्रिस्चियन सबभन्दा बेस्ट लाइफलाई कुन चाहिँ रिलिजनले डिस्क्राइब गर्छ लाइफलाई बेस्ट एकदम एक्युरेटली हुन्छ नि साइन्टिफिकली करेक्ट सबै रिलिजनले गर्छ जस्तो लाग्छ त्यसलाई किनभने सबै रिलिजनको अब तिमी पहिलेदेखि सोसाइटीमा हेरेर होइन अब हिन्दू सोसाइटीमा सुरुमा होइन धेरै सफर गरेर हुन्छ धेरै मान्छेले सिकेर हुन्छ अनि त्यसपछि एउटा त्यो सबै प्रोसेसहरुमा एउटा यस्तो मान्छे आउँछ जुन चाहिँले त्यो सबै कुरालाई एउटा बुकमा कम्प्राइज गरेर हाल्दिन सक्छ के लाइफ भने यो हो भनेर त्यो पुरै रिलिजनलाई के त्यो पुरै सोसाइटीलाई उसले डिस्क्राइब गरेर रिलिजन भन्नु मिल्दैन त्यसलाई सोसाइटीको कसरी अगाडि बढाउने सोसाइटीमा के हुन्छ भनेर त्यो सोसाइटी अगाडि बढाउनलाई अथवा मान्छेलाई कसरी एकअर्कालाई ट्रिट गर्नुपर्छ भन्ने एउटा सिस्टम बनाइदियो नि त त्यो त त्यो हिन्दूको लागि पर्फेक्ट भयो त्यो होइन अब क्रिस्चियनिटीमा उनीहरूको बाँच्ने तरिका छुट्टै थियो होला उनीहरूको लागि सुइटेबल हुने अर्कै टाइपको भगवान उनीहरूले क्रिएट गर्यो उनीहरूको लागि त्यो बेस्ट हो उनीहरूको त्यहाँ बेस्ट डिस्क्राइब गरिरहेको छ अनि चाइनिजमा अर्कै होला त्यही भएर त अहिले कम्युनिजम अनि यता उतातिर युएस वेस्टतिर डेमोक्रेसी अनि कतातिर के त्यस्तो भएको हो नि डेमोक्रेसीलाई पर्फेक्ट डिस्क्राइब गर्ने होइन क्रिस्चियनिटीले भयो होइन हिन्दूलाई केले डिस्क्राइब पर्फेक्टली डिस्क्राइब हुन्छ थाहा छैन मलाई पोलिटिकल कन्सेप्ट थाहा भएन त्यो उसमा डिपेन्ड गर्छ उसलाई लाइफलाई बेस्ट डिस्क्राइब गर्छ भने तिमीले क्वेसन सोध्यो अब त्यो कुन लाइफमा जिइरहेको छ त्यसमा डिपेन्ड गर्छ चाइनिज लाइफमा बाँचिरहेछ भने बुद्धले बेस्ट डिस्क्राइब गर्छ यतातिर बाँचिरहेछ भने हिन्दूले गर्छ वेस्टतिर क्रिस्चियनिटीले गर्छ होला त्यो थाहा हुन्छ तर अब युनिभर्सलाई चाहिँ कुन चाहिँ रिलिजनले बेस्ट डिस्क्राइब गर्न अलिकति एक्युरेसी मिलायो भन्दाखेरि चाहिँ हिन्दूले हो कि हिन्दूले गर्छ हिन्दूले युनिभर्सलाई डिस्क्राइब गर्छ यसमा पनि आर्गुमेन्ट गर्नेहरू धेरै मान्छे छन् अब यस्तो हुन्छ अब क्रिस्चियनिटी के भन्दाखेरि युनिभर्स वाज क्रिएटेड 6000 years ago अनि त्यसपछि अर्थ वाज मेड विदिन 7 days त्यस्तै के छ होइन के 6 days and on 7th day the god rested भनेर त्यस्तै के छ मैले बिर्से बाइबल तर हिन्दूमा छैन नि त हिन्दूमा धेरै ब्रह्माण्डहरू छ भनेको हुन्छ मल्टिभर्स होइन धेरै प्लानेटहरू छ होइन ग्यालेक्सी यस्तो यस्तो सबै छ है कन्सेप्टहरू छ कि हिन्दूमा चाहिँ हल्का मिलाएको हो नि त त्यो See, we were here to talk about TikTok, now back to religion again. टिकटकले अब हाम्रो इनर साइकीलाई डिस्क्राइब गराएको थियो इनर साइकोलोजीबाट अब यस्तो यस्तो कुरामा कनेक्ट भइहाल्छ नि जस्तो मलाई सबभन्दा मलाई के त एकदमै हुन्छ नि मान्छेहरूसँग रिलिजन अनि त्यसपछि सबै यो हुन्छ नि यो डिस्कस गर्न एकदमै झ्याउ लाग्छ कि झ्याउ भन्दा पनि डर लाग्छ भनौँ किनकि प्रपर नलेज हुँदैन पहिलो कुरो त प्रपर नलेज हुँदैन क्रिस्चियनिटी फलो गर्ने मान्छेको मैले बाइबल पक्कै पढाइ हुँदैन होइन अनि त्यसपछि कति धेरै कुराहरू गर्न थाल्छन् अनि त्यसपछि अनि त्यसमाथि अनरिजनेबल भइदिन्छ नि के उनीहरू एकदम लजिक बाहिर गएर यस्तो अनि के कस्तो कस्तो कन्सेप्ट ल्याउँछन् अजिब अजिबको है अनि बोल्नै सक्दैन क्या हामी प्याकले हामीलाई चुप लाग्यो होइन नि त्यो त डिसेप्सनले चुप लाग्यो त्यो कन्भिनियन्ट रुल्स र चुप लाएर बस्छु कसैले मलाई मुखमा प्याकले स्ल्याप गरिदिनु म चुप लाएर बस्छु मान्छु होइन होइन चुप लाएर बस्छु म अनि ताइना त्यो अनरिजनल कुरा एक्सप्लेन नै गर्न नसक्ने कसरी अब त्यसलाई मैले गर्ने मिल्ने नमिल्ने कुरा गर्दैछु के भन्ने अनि पारा त एकदमै ट्विस्टेड फ्याक्ट के आफ्नो पोइन्ट प्रुभ गर्नलाई कहाँबाट फ्याक्ट ल्यायो हुन्छ थाहा छैन कि अब कुनै बेला चाहिँ के हुन्छ भन्दाखेरि एउटा कन्सेप्ट डिस्क्राइब गरे होइन त्यो होइन भनेर उनीहरूले एउटा के अरूको कन्सेप्ट लिएर आउँछन् होइन त्यो उनीहरूलाई ल्याएको कन्सेप्ट यस्तो रङ हुन्छ कि त्यो उनीहरू कन्सेप्ट रङ छ भनेर प्रुफ गर्नलाई 2 घण्टा लाग्छ म त्यो 2 घण्टा वेस्ट गरेर फेरि त्यो पहिला कन्सेप्टमा जानु छ क्या अब त्यो कन्भर्सेसन एकदम वेस्ट हो भने अनि सकिँदै छ के गर्ने रिलिजनको कन्भर्सेसन गर्नु चाहिँ पोइन्टलेस हो क्या पोइन्टलेस डक्टर हाउसले चाहिँ रिलिजनलाई डिजिजसँग कम्पेयर गरेर हुन्छ होइन अनि त्यसपछि उसको पेसेन्ट चाहिँ को हुन्छ भन्दाखेरि प्रिस्ट हुन्छ होइन यु आर कम्पेयरिङ रिलिजन विथ डिजिज भन्छ होइन अफकोर्स नट बट अभियसली रिलिजन किल्स मोर पिपल देन अ डिजिज एन्ड इट क्यान स्प्रेड लाइक अ भाइरस भन्छ कि क्या मैले हेरेको छैन डक्टर हो तर हो नि होइन रिलिजनले पहिला त्यो रिलिजन कन्सेप्ट भाइरस जस्तै स्प्रेड हुन्छ है
हाम्रो इस्यु फलो गर्नुस् भन्दै आइरहन्छ स्प्रेड गर्दै त्यो चाहिँ भाइरस स्प्रेड गर्ने मान्छेहरू अनि त्यस मान्छेहरू धेरैलाई फट्याएर लान्छ तिनीहरूले अनि यसु भगवानको अब त्यस्तो सिचुएसनमा अलिक गाह्रो ठाउँ भएको मान्छेहरूलाई फसाउँछ नि तिनीहरूले चाहिँ गाह्रो भएको मान्छेहरू जो पनि गाह्रो ठाउँमा हुन्छ फेरि आजकल डिप्रेसनमा भएर आउँछ धेरैजना मान्छे अनि त्यस्तो मान्छेहरूलाई लाने फैलाउने चाहिँ कुरा गर्ने अहिले अनि त्यसै रिलिजनको केसमा वारहरू भएर आउँछ वर्ल्ड वार 2 नि एक प्रकारको रिलिजन त हो नि हिटलरले जु हेपे आएन त्यहाँ रिलिजन नमन परायो अनि रिलिजन कारणले अहिले यता के अरे के भन्छ अरे के एसिया अरे वेस्ट एसिया खै ए अरेबिक कन्ट्रीहरू कस्तो भन्नु न मलाई अरेबिक कन्ट्रीहरूमा वार भइरहेको त्यही इरान इराक रिलिजन त हो नि वर्ल्ड वार 3 हुन लाग्छ एस्पिरेट गरेको रिजनहरू हुन्छ सर रिलिजियस वार त हुन्छ सबै वर्ल्ड वार 3 चाहिँ पुरै मिम वार हो क्या वर्ल्ड वार 3 लाई चाहिँ मिम वार भन्दा अब हिजोको न्यूज सुन्यौ तिमीले हिजोको न्यूज मुस्लिम केटीहरू हिन्दूहरूलाई नि कोरोना भाइरस फैलाउनु पर्छ भने पैसाको नोटहरुमा थुकेर पैसाहरू फ्यालेर रोडमा नेपालमा दस रुपियाँको नोटहरू कति टन्नै उसमा हैन थुकेर राखेको त्यो जुन चाहिँ थुके नि त्यो कोरोना भाइरस पोजिटिभ भयो के त्यो मान्छे त्यो केटी अब बाटोमा पैसा पाएन भने कतिजनाले टिप्यो होला त्यो पैसाहरू कस्तो इनह्युमन काम गर्छन् के मान्छेहरुलाई मलाई यस्तो इरिटेट लाग्छ यो एउटा चाहिँ के सुनेको थिएँ भन्दाखेरि मैले मुस्लिम र हिन्दू भनेको दाजुभाइ रिलिजन हो रे के दाजुभाइ झगडा परिरहेछ कि अहिले लास्टै तर होइन त्यस्तो गर्नलाई त्यो थट कहाँबाट आउँछ के त्यो थट प्रोसेस ल म हुन्छ नि पैसामा गरेर यसलाई पनि लगाउनु पर्छ भन्ने हुन्छ कहाँबाट आउँछ जस्तो लाग्छ यो होला के एक्सप्रेसन गर्न सकिन्छ होला हाम्रो इभोल्युसनले एक्सप्लेन गर्न सक्छ त्यसलाई पहिला के भन्ने स्पिसिसको हकमा सोच्ने खालको क्यापेसिटी छ जस्तो लाग्छ स्पिसिस एज अ होल सोच्न सक्छ हामीले ह्युमन स्पिसिसलाई बचाउनु पर्छ भनेर त्यस्तो सोच्ने क्यापेसिटी कोहीसँग छँदै छैन पहिला त्यो क्यापेसिटी हुनु पर्यो नि त अनि नर्मली हामीले त नभनौँ तिमीले र मैले त सक्छ त्यो होल स्पिसिसको बारेमा सोच्लाई नर्मल पिपलहरू नि जसले भन्छ नि के अरे यस्तो चाहिँ किन फैलाएको होला भनेर त्यो केटीले मान्छेले गर्यो नि किन फैलायो भनेर होइन अनि उनीहरूलाई नराम्रो भनिरहेछ नि कतिजना मान्छेहरूले नराम्रो भन्ने मान्छेहरू पनि उनीहरू आफूलाई प्रोटेक्ट गर्न सोचिरहेको थियो कि त्यो भन्नु त्यो केटीले नराम्रो भन्नलाई त्यसले गर्दा मलाई लाग्न सक्छ भनेर रिसाइरहेको छ कि तिनीहरू स्पिसिस एज अ होल चाहिँ सोचिरहेको हुँदैन उनीहरूलाई नि आफ्नै स्वार्थको हुन्छ है अब त्यही सिचुएसनमा त्यो जुन चाहिँले त्यो केटीलाई कराइरहेछ यस्तो गर्नु हुँदैन भनेर त्यही सिचुएसनमा त्यो मान्छेलाई राख्दैन भने त्यो मान्छेले गर्न चान्स पनि हुन्छ नि त तर स्पिसिस एज अ होल हामी स्पिसिसलाई प्रोटेक्ट गर्नुपर्छ भनेर जसले सोध्छ त्यो मान्छेलाई त्यो सिचुएसनमा गरेर राख त्यो मान्छेले गर्दैन त्यस्तो कि एउटा साइकोप्याथलाई सोध्ने क्वेसन छ नि एउटा दुईटा ट्रेन ट्र्याक छ हैन दुईटा ट्रेन ट्र्याक यसलाई म भन्छु पाउनु ट्रोली प्रब्लम हुन्छ यसलाई भन ट्रोली प्रब्लम हुन्छ हैन अब मैले कहाँनिर भन्नु किनकि यहाँ यो म उसमा बस्छु नि त साइकोलोजी पढ्ने मान्छेसँग बस्छु मलाई एक्सप्लेन गरेर हुन्छ के हुन्छ भन्दाखेरि चाहिँ ट्रेन गइरहेको हुन्छ यो हो कि होइन हजुरले भन्नु खोजेको भन्नु है पहिला ट्रेन गइरहेको छ होइन दुईटा पाथ छ ट्रेन जाने एउटा पाथमा 5 जना बसिरहेको हुन्छ 5 जना भन्नु बानेर राखेछौँ भनौँ अर्को पाथमा 1 जना मात्र मान्छे छ अनि ट्रेन ड्राइभर म हैन मैले चाहिँ कुन चाहिँ पाथ चुज गर्छु क्या 5 जना भएको पाथ कि 1 जना भएको पाथ त्यही हैन हजुरले भन्नु मैले त्यही भने रिसर्चमै छ त माइन्ड भ्यालीमा हेरेछ नि तिमीले एक्सपेरिमेन्टै गर्छ नि त्यो हेर्ने खोइ हेरे होला त बिर्सेर हेरौँ न हजुर एन्सर दिनु न पाउनु पहिला डिस्कस गरौँ भन्दैछु म एकदमै अहिले भन्न त सजिलो छ हेर हैन भन्न त म त्यही ट्र्याक चेन्ज गरिदिन्छु भन्छु हैन तर के गरे म त्यही सिचुएसन छु भने चाहिँ म के गर्छु मलाई थाहा हुन्न कि हजुरको थट प्रोसेस अहिले एक्ज्याक्टली जे एन्सर आउँछ माइन्डमा त्यही दिनु ल मैले अहिले भर्खर भने नि इन्टायर स्पिसिसलाई प्रोटेक्ट गर्न सक्नुपर्छ भने नि मैले एउटा मान्छे डिजिजले मर्न लाग्छ हैन तर त्यसलाई मैले मारे भने पुरै स्पिसिसहरू बाँच्यो
ह्युमन बिङ हैन तर त्यसलाई मर्न दिएन ह्युम्यानिटीलाई मैले प्रोटेक्ट गर्न खोजेँ भने फेरि अरू हामी एज होल स्पिसिस मर्यो अरे के मैले के गर्छु बेस्ट सोल्युसन म दिउँ भन त मतलब बेस्ट सोल्युसन मान्छेहरूले के अरे साइकोलोजिस्टहरूले दिने सोल्युसन चाहिँ के हैन आफूलाई त्यो सिचुएसनमा नराख्रे के मतलब के होला भन्नु त सोल्युसन के हो थाहा छ त्यो सिचुएसनमा हामी त हुँदैन पहिला सो राख्दैन हैन त्यो सिचुएसन हुने को हो थाहा छ डाक्टरहरु हैन त्यो सिचुएसनमा छ आफूलाई त्यो डिसिजन लिने सिचुएसन हुन्छ नि एउटा मार्ने कि 5 जना मार्ने भन्ने त्यो सिचुएसनमा चाहिँ नराख्ने रे के त्यसको मतलब आफैलाई मार्ने रे किल योरसेल्फ बिफोर यु हैव टु टेक द डिसिजन भन्छ कि यो क्वेशनहरु डाक्टरलाई सोध्नु पर्छ अहिले कोरोना भाइरसको केसमा अब बुढो मान्छे छ हैन बुढो मान्छेलाई भेन्टिलेटर युज भइराछ एउटा यङ मान्छे भेन्टिलेटर सक्यो अब त्यो बुढो मान्छेको भेन्टिलेटर यङ मान्छेलाई दिनु नदिने बुढो मान्छेको भेन्टिलेटर हटाएर यो डिसिजन डेली लिइराछ डाक्टरहरूले आजकल यस्तो खालको डिसिजन एकदम हो ट्रोली प्रब्लम जताततै गएको छ कोरोना भाइरस गाह्रो छ नि लास्ट इन्ट्रेस्टिङ छ है यो डिसिजन हेर्ने हो त हेरौँ न अड्किन्छ के भिडियो फेरि आज इन्टरनेट एकदमै ल्यागिङ भइरहेको छ हाम्रो पोडकास्ट आई डोन्ट नो हाउ इट्स गोइङ हामीसम्म राम्रै भइरहेछ जस्तो लाग्छ हैन पोडकास्ट What do you think, bro? Mind what do you think? The greater good. You listening me? You listening to me? एकछिन म लोड गर्दैछु के Mindfield. कति टाइम भयो हाम्रो पोडकास्ट Now, I'll kill myself. Oh, what? Thank you so much. And then my phone, if I can. Thank you. Our subs used to collect their phones so they couldn't call for help during the imminent crisis. Railroad Authority, they're developing high-speed trains, and so we want the public to come in and give us some feedback on. Oh, that's okay. So she has to wait for 20 minutes. Stack tracks. Why don't you go ahead and switch? सही भने है 5 जना छ एटलिस्ट एक जनाले चाहिँ लुक ब्याक गर्न सक्छ नि त है त्यो लजिक ला थियो के पनि गरेन त्यसले चाहिँ हाम्रो स्क्रिनमा जाम लेट्स गो ब्याक टु आवर हाम्रो केमा हाम्रो दुई जनाको मात्रै स्क्रिन ए हैया त्यो लास्ट इन्ट्रेस्टिङ आयो त्यो conundrum. Should we end the podcast? प्रेसिडेन्टहरुले अब वार टाइममा हैन टक्क एउटा त्यहाँ के रे टेररिस्ट एउटा हाउसमा लुकेर बसेको तर त्यो हाउस वरिपरि नर्मल सिभिलियन्सहरु छ हैन अब त्यसलाई त्यति बेला माथि ड्रोनले स्ट्राइक गरेर मार्यो भने हजारौं मान्छेहरु बच्छ तर त्यही मोमेन्टमा 10 जना सिभिलियन मर्छ प्रेसिडेन्टहरु त्यस्तो बेला डिसिजन लिनु पर्यो हुन्छ के स्ट्राइक अर्डर दिने कि नदिने भनेर त्यस्तो डिसिजन डेली सबै यिनीहरु पहिले ट्रेन गरे हुन्छ होला यस्तो मिलिटरी ट्रेनिङमा ट्रोली प्रब्लमहरु धेरै हुन्छ होला है हुन्छ होला के भन्नु त्यस्तो प्रायोरिटीको त्यस्तो डिसिजन डेली लिइरा हुन्छ हैन अनि बिगर गुडलाई सोचिरा हुन्छ मान्छे फेरि मिडियाहरु आएर क्वेशन गर्दिन्छ कि झन् नराम्रो जस्तो पार्दिन्छ के भन्ने so should we end our podcast bro it's too long now यति गरौँ न आजलाई थ्यांक यू फर पक्नु ब्रेक स्टप नगर्नु है ए ल say what you gonna say भन्नु के थ्यांक यू फर वाचिङ त भन्नु मैले के भन्नु थ्यांक यू फर वाचिङ हिमालय नर्ड नमस्ते hasta la vista के भन्नेहरु subscribe like hit the notification bell subscribe don't forget to subscribe first stop गर्दिन okay subscribe bye hasta la vista namaste safe सबै सेफ रहनु होला be safe don't let coronavirus bite you bye okay peace peace out hasta la vista